आज म चिकन बनाएर देखाउँदैछु। मेथी पड्काउने, ल्वाङ, सुक्मेल, दालचिनी, तेजपत्ता राखिदिने, प्याजलाई ब्राउन हुने गरेर भुट्ने, सफा गरेर राखेको चिकनलाई राखिदिने, यसलाई राम्रोसँग चलाउँदै भुट्ने, यसरी छोप्दै पकाउने। यसको पानी हल्का सुकिसकेको छ, कलर पनि चेन्ज भइसकेको छ। बेसार, नुन, राखेर राम्रोसँग चलाइदिने। जिरा धनियाको पाउडर, लसुन अदुवाको पेस्ट पनि राखेर चलाउने। रातो धुलोको खुर्सानी पनि राखिदिने, टोमेटोलाई पनि राखिदिने। यसरी राम्रोसँग चलाउँदै चिकन नपाक्नुसम्म 10-15 मिनटसम्म पकाउने। अब लगभग चिकन पनि पाकिसकेको छ, हेर्नुस् त। च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला।